त्यो सर जुन हाम्रो आएको मेट्रिक्सहरु छ नि सर 4 वटामा त्यसलाई फाइनली चाहिँ मल्टिप्लाई गर्नुपर्छ सर सबैलाई 4 वटामा भनेको 5औं नम्बरको क्वेशनमा सर पर्यो 5औं पहिले त्यो कम्पोजिट मेट्रिक्स निकाल्ने अनि मात्रै मल्टिप्लाई गर्ने हो कोअर्डिनेटसँग सुरुमै मल्टिप्लाई गर्न पाइँदैन सबको चाहिँ कम्पोजिट निकाल्ने लास्टमा मात्र गर्नु पर्यो नि सर यस पहिले कम्पोजिटिङ हामीले कम्पोजिट ट्रान्सफर्मेसन भनेर त्यही भएर पढायो हो के अस्ति ओके सर ओके आज कुरा गर्छौं हामी क्लिपिङको क्लिपिङ भनेको यो शब्द सुन्दाखेरि तिमीलाई के लाग्छ व्हाट यु थिंक अबाउट क्लिपिङ तिमीलाई के लाग्छ यो क्लिपिङ सुन्दाखेरि के भन्न खोजा हो जस्तो लाग्छ के आउँछ दिमागमा अथवा तिमीलाई क्लिपिङ सुन्दाखेरि यो शब्दको मिल्नु पर्छ भनेर सोच्ने हैन है तिम्रो दिमागमा के आउँछ मात्रै सोधेको मैले क्लिपिङ भनेको सानो सानो पार्ट भनेको कि सर टुक्रा गर्ने भन्ने बुझिन्छ हजुर ओके अर्को पनि सुन्न चाहन्छु एन्सर क्लिप भनेको चाहिँ सर के होला तिम्रो दिमागमा के आउँछ भन न सर मलाई त त्यो क्लिप भनेको के हो सोधेको हैन के मैले त्यसरी नलेउ न तिमी क्वेशनलाई मैले त्यो भनेको के हो भनेर सोधेकै होइन तिम्रो दिमागमा के आउँछ ओके अब यससँगै अर्को एउटा कुरा पनि गर्छु म तिमीसँग तिम्रो दिमागमा क्रप भन्यो भने तिम्रो दिमागमा के आउँछ क्रप भन्ने भने कुनै कुरालाई काट्नु सर काटेर राख्नु अर्को एन्सर कसैको दिमागमा आउँछ क्रप भनेको चाहिँ नचाहिने पार्टलाई हटाउने चाहिने पार्टलाई मात्रै राख्ने भनेको छ तिम्रो दिमागमा के ओके अरु कसैको दिमागमा के आउँछ अब क्रप भनेको त धान चामल लेदर हुन्छ यस दिमागमा त्यो आउँछ यस गुड अर्को पनि सुनौ कस्तो रमाइलो अर्को बाली पनि त हो नि क्रप भने यस दिमागमा के आउँछ अर्को पनि सुनौ न एन्सर मिल्नु पर्छ भन्ने सोच्ने नि हैन मैले यहाँ सोधेको दिमागमा के आउँछ यो शब्द सुन्ने बित्तिकै दिमागमा के आउँछ भन्ने कुरा अर्को पनि थपाउ न कसैले कि छैन त्यस्तो केही अथवा यो भन्दा अगाडि नि भनेको मध्येको एउटा हो भन्ने खालको पनि छ भने त्यो पनि भन्न सकिन्छ सिकन्दरजीको चाहिँ दिमागमा के आउँछ क्रप भन्नाले सर मेरो दिमागमा त सर अब ओरिजिनललाई भत्काएर अब नयाँ बनाउने हो सर त्यसलाई ओके अब अलिकति थोरै यसलाई म स्पेशलाइज गर्छु ल मेरो क्वेशनलाई थोरै स्पेसिफिक बनाउँछु फोटोशप चलाछौ छ सर ओके फोटोशपमा क्रप भन्ने टुल अवेलेबल हुन्छ त्यो क्रप भन्ने टुलले के गर्छ त्यही सर अब आफूलाई चाहेको जति मात्रै क्रप गरेर राख्ने बाँकीलाई डिस्कार्ड गर्ने यस ओके त्यसो भए यहाँनेरि मैले भन्न खोजेको कुरा पनि एक्ज्याक्टली सेम हो यहाँनेरि यो जुन क्लिपिङ भन्ने छ यो क्लिपिङ भन्नु र यो हामीले जुन क्रप भन्छौं त्यो क्रप भन्नु एउटै हो यो क्लिपिङ भन्नु र यो क्रप भन्नु एउटै हो हामी जुन ग्राफिक्समा कुरा गर्न आँट्दैछौं क्लिपिङ भनेर हैन म तिमीसँग जुन क्लिपिङको बारेमा कुरा गर्न आँट्दैछु तिमीले फोटोशप चलाउँदाखेरि जुन क्रप भन्ने टुल युज गरेको छौ त्यो क्रप भन्ने टुलले जे काम गर्छ एक्ज्याक्टली मैले यहाँ क्लिपिङ भनेर त्यही कुरा गर्न आँटाए हो त्यही भएर हामी एकाडेमिक रूपमा चाहिँ यहाँनेरि कम्प्युटर ग्राफिक्समा क्लिपिङ भनेर नाम लिन्छौं जसको तिम्रो एप्लिकेसनमा चाहिँ तिमीले क्रप भन्ने नाममा त्यो काम देखिराछौ भनेको तिमीलाई कुनै पनि एउटा पिक्चरमा सपोज मानौँ एउटा मान्छे छ भनौँ न एउटा मान्छे छ है यो मान्छेको फोटो खिचाएको छौ तिमीले सपोज है यो मान्छेको फोटो खिचाएर छौ यो स्टिक पर्सन बनाऊ सजिलो हुन्छ मलाई बनाउनलाई यो मान्छेको तिमीले फोटो खिचाएर छौ तिमीलाई चाहिँ यो मान्छेको मलाई टाउको मात्र निकाल्न मन लाग्यो काटेर भने मलाई यति काटेर निकाल्न मन लाग्यो हैन भने यो काम भनेको चाहिँ के हो दिस इज क्लिपिङ ठीक छ दिस इज क्लिपिङ ओके हामीले यहाँनिर त्यसरी कुरा गर्छौं क्लिपिङ भनेर
अब तिमीलाई कुनै पनि अब तिमी जसरी भन्न नि सक्छौ कुनै पनि इमेजबाट कुनै पनि ज्योमेट्रिकल सेपबाट अननेसेसरी पार्टलाई हटाउने त्यसबाट नेसेसरी पार्ट मात्रै राख्ने हैन छाट्ने जेसुकै भन त्यो क्लिपिङ हो त्यो व्हाट इज भन्ने कुरा त ल भयो अर्को कुरा पनि यहाँ सँगै आउँछ वाइ क्लिपिङ किन चाहियो त क्लिपिङ वाइ हामी त्यो कुरा गर्नुभन्दा अगाडि चाहिँ वाइ क्लिपिङ किन चाहिन्छ यसको पनि धारणा सुनौ न किन चाहिन्छ होला तिमी कुनै पनि फोटो किन काटेर छाटेर राख्छौ क्रप किन गर्छौ वाइ कारण सुनौ न तिम्रो दिमागमा के आउँछ के कारणले गर्दा तिमी कुनै फोटो काट्छौ काटेर राख्छौ जस्तो त्यो दुईजनाको ग्रुप फोटोमा तिमीले मन नपर्ने मान्छेसँग फोटो खिचाएर छ भने नि काट कहिलेकाहीँ थाहा छैन मलाई हैन काट्नुका धेरै कारणहरू हुन्छन् तिम्रो दिमागमा के आउँछ सुनौ न वाइ क्लिपिङ क्लिपिङ किन चाहियो अथवा तिमी क्लिपिङ किन गर्छौ जस्तो कुनै पनि इमेजको निश्चित पार्टलाई फोकस गर्नको लागि सर ओके विनोदजी थ्याङ्क यू अर्को पनि क्वेसन अर्को पनि धारणा सुन्न चाहन्छु अरू पनि सुनौ अरू पनि सुनाउ न कोही पनि नबोल्ने क्लिपिङ चाहिँ त्यो नचाहिने कुराहरू जस्तो कि अब कुनै कुनै कुराहरू चाहिँ त्यो क्याप्चर गरेर हुन्छ नि सर फोटो लिँदाखेरि त्यो कुराहरू हटाउन छ मेटाउन ओके अरू पनि सुन्न चाहन्छु अरू केही फरक आउँछ कि भन्ने मेरो एक्सपेक्टेसन हो थाहा छैन आउन पनि सक्छ अघि क्रप जस्तै ओके ल ठिकै छ हामीलाई अब अलिकति म्याथमेटिकली कुरा गरौँ कम्प्युटर ग्राफिक्सको आस्पेक्टबाट कुरा गरौँ हामीले क्लिपिङ वाट इज क्लिपिङ भन्दाखेरि अननेसेसरी पार्टलाई हटाउने जे पार्ट चाहिन्छ त्यो पार्ट मात्रै राख्ने भन्ने कुरा भयो वाट इजमा भयो के हो भन्दाखेरि मलाई चाहिँ यस्तो गर्न मन लाग्यो भने द्याट इज क्लिपिङ अथवा द्याट इज क्रप जे भन तिम्रो द्याट इज क्लिपिङ हामी क्लिपिङै भनौँ किन चाहिन्छ त क्लिपिङ किन गर्ने त क्लिपिङ हैन क्लिपिङ गर्नुको पछाडिको रिजन के हो त्यसको ड्राइभर के हो किन चाहिँ गर्ने त क्लिपिङ भन्दाखेरि चाहिँ मेन कुरा चाहिँ के हो भने जब तिमीले कुनै पनि फोटो काट्छौ जस्तो मानौँ यो मान्छेको पिक्चर सपोज मानौँ यो मान्छेको पिक्चर भनेको यत्रो छ हैन यो मान्छेको फोटो यत्रो छ यो मान्छेको फोटोबाट मैले काटेर के गर्दैछु भन्दाखेरि चाहिँ यो मान्छेको फोटोलाई मैले काटेर यत्रो बनाउँदैछु है सपोज यो रातोमा जुन देखिरहेको छौ यो मान्छेको फोटो अब म यत्रो बनाउँदैछु हैन यो मान्छेको फोटो पहिले यत्रो थियो हैन यो यति लामो थियो यो मान्छेको फोटो अब यत्रो बन्दैछ यो रातोको जति बन्दैछ भने तिमीले यहाँबाट एउटा कुरा त जरुर बुझ्छौ त्यो भनेको साइज त रिड्युस हुन्छ हो नि हैन यसको मेन लजिक पनि त्यही हो खासमा रिजन बिहाइन्ड द्याट चाहिँ के हो भने हामीले साइज घटाएको हो के कुनै पनि फोटोको कुनै पनि अब्जेक्टको मेमोरी जुन रिक्वायरमेन्ट हुन्छ त्यसले मेमोरी जति कन्ज्युम गर्छ नि कुनै पनि फोटोमा हामीले त्यसलाई क्लिप गऱ्यौँ भने चाहिँ त्यसको त्यो मेमोरी रिक्वायरमेन्ट घट्छ मेमोरी रिक्वायरमेन्ट घट्ने बित्तिकै त्यसमा फर्दर म्यानिपुलेसन जस्तो रोटेट गर्नु पर्यो हामी भर्खरै ट्रान्सफर्मेसन पढेर आएको छौँ रोटेट गर्नु पर्यो त्यसलाई रिफ्लेक्ट गर्नु पर्यो हैन त्यसलाई ट्रान्सलेट गर्नु पर्यो अथवा त्यसलाई स्केल गर्नु पर्यो भने चाहिँ अब हामीले थोरै मात्रै कोअर्डिनेट भ्यालुमा काम गरे भयो थोरै मात्रै मेमोरीमा काम गरे भयो जसले गर्दाखेरि हाम्रो क्याल्कुलेसन कम्प्लेक्सिटी के हुने भयो त्यो कम हुने भयो हामीले यदि क्लिपिङ गर्यौँ भने ठिक छ क्लिपिङ गर्नुको मेन लजिक यो हो तिमीलाई आफूलाई नचाहिने कुरा जस्तै भनौँ न त्यो हटाउन सकिन्छ फोटोसप चलाछौ भने कति मान्छेहरूले क्रप युज नगरिकन कुनै पनि मान्छेको यो फोटोलाई यो यतिको टाउको मात्रै पनि उसले फ्रेममा राखिरहेको हुन्छ क्यानभासमा राखिरहेको हुन्छ कसरी गर्छ भन्दा रिसाइज गरिदिन्छ रिसाइज गरेर पनि त मान्छेको त टाउको मात्रै राख्न सकिन्छ नि नसकिने त होइन नि त तर हामी रिसाइज गरेर मान्छेको टाउको त्यसरी राख्दैनौँ हामी क्रपै गर्छौँ किन भन्दा त्यसको साइज त्यसले जुन मेमोरी ओगट्छ नि त्यो ओगट्ने ठाउँ हामी घटाउने कोसिस हो हाम्रो त्यही भएर हामी क्लिपिङ किन गर्छौँ हामीले जुन थ्योरी यहाँ पढ्न आँट्दैछौँ क्लिपिङको त्यसको जुन कन्सेप्ट पढ्न आँट्दैछौँ त्यो कन्सेप्ट भनेको चाहिँ कसरी क्लिपिङ गर्ने भनेरै पढ्ने हो हामी चाहिँ यहाँनिर होइन तर क्लिपिङ किन गर्ने भन्ने कुरा चाहिँ मेजर कारण चाहिँ मेमोरी बचाउनलाई नै हो ठिक छ त्यसको मेमोरी रिक्वायरमेन्ट घटाउनलाई ठिक छ यसमा अरू कसैलाई केही थप्नु छ घटाउनु छ भने सुन्न चाहन्छु छैन भने म अगाडि बढ्छु ठिक छ सर ओके मैले अहिले कोरेको कुरा म तिमीलाई सम्झनाको लागि तिमीलाई सर्टमा हेर्न मन लाग्छ भने मैले त्यहाँ राखिदिरहेको छु त्यो तिमीले पछि पनि हेर्न सक्छौ भनेर हो मन लाग्छ भने हेरे हुन्छ भनेर त्यहाँ राखिदिएर हो सजिलो हुन्छ तिमीलाई भनेर हो
अब क्लिपिङको प्रकारमा लाग्छु म चाहिँ। हामी क्लिपिङ गर्न अगाडि बढ्नुभन्दा अगाडि क्लिपिङ कति टाइपले हामी क्लिपिङ गर्न सक्छौँ। हामीसँग 3 किसिमको क्लिपिङ हुन्छ। एउटा पोइन्ट क्लिपिङ हुन्छ, हामीले पढ्नुपर्ने छ है, हामी पढ्ने कुरामा जाँदैछु। अर्को भनेको लाइन क्लिपिङ हुन्छ, तिमीले क्लिपिङ कसरी गर्छौ भन्ने कुरा हो। र अर्को चाहिँ पोलिगन क्लिपिङ हुन्छ। पोलिगन क्लिपिङ तिमी यो 3टा कुरामा आधारित भएर तिमी क्लिपिङ पढ्छौ। पोइन्ट क्लिपिङ, लाइन क्लिपिङ र पोलिगन क्लिपिङ, यो 3टा क्लिपिङ हामी यहाँनिर पढ्छौँ। पोइन्ट क्लिपिङ भन्ने बित्तिकै इच एन्ड एभ्री इन्डिभिजुअल पोइन्टलाई क्लिप गर्ने भन्ने अर्थ लाग्छ। इच एन्ड एभ्री इन्डिभिजुअल पोइन्टलाई म यसको बारेमा डिटेलमा अहिले आउँछु। मैले थोरै जेनरली जानकारी गराउन खोजेँ। जस्तो कुनै पनि एउटा अब्जेक्ट छ, हामीसँग मानौँ यो एउटा अब्जेक्ट छ। यो अब्जेक्टलाई मैले चाहिँ सपोज मानौँ यसको यति पार्ट मात्रै मलाई राख्नु छ, सपोज हैन, यति काट्नु छ, मलाई यति पार्ट मात्रै मलाई चाहिएको छ, यो अब्जेक्टको मलाई यो पार्ट मात्रै चाहिएको छ भने त्यो बेलामा म के गर्न सक्छु भन्दाखेरि पोइन्ट क्लिपिङको कन्सेप्ट युज गरेँ भने चाहिँ इच एन्ड एभ्री डट, यसमा भएको इच एन्ड एभ्री डट, जुन डटहरू हुन्छ यसमा भनेको इच एन्ड एभ्री डट के जति पनि डटहरू यो अब्जेक्टमा हामीसँग छ, इच एन्ड एभ्री डटलाई हामीले के गर्छौँ, क्लिप गर्नको लागि हामी कम्पेयर गर्छौँ अगेन्स्ट क्लिपिङ बाउन्ड्री। जुन हाम्रो क्लिप गर्ने बाउन्ड्री हुन्छ, जस्तो मानौँ क्रप गर्दाखेरि जुन क्रप टुल युज गर्दाखेरि तिम्रो जुन एउटा बाउन्ड्री तिमीले पाउँछौ क्रप गर्ने बाउन्ड्री, त्यो क्रप गर्ने बाउन्ड्रीको अगेन्स्टमा तिमी के गर्छौ, हरेक पोइन्टलाई कम्पेयर गर्छौ कि यो चाहिँ फाइनल क्रप गरिसकेको इमेजमा राख्ने कि नराख्ने भनेर हैन। भने त्यो कन्सेप्टलाई पोइन्ट क्लिपिङ भन्छ। इच एन्ड एभ्री पोइन्टमा, अब यहाँ त मैले एक दुईवटा बनाउने कोसिस गरेको छु, यसमा यस्ता धेरै पोइन्टहरू यहाँ हुनसक्छ, ठिक छ। त्यो बनाउने कोसिस मात्रै हो। भनेपछि कति समय लाग्छ होला पोइन्ट क्लिपिङ गर्दा आफै अनुमान गर यहाँबाट। त्यसैले पोइन्ट क्लिपिङको कन्सेप्ट चाहिँ इच एन्ड एभ्री डटलाई हामीले क्लिपिङ गर्नुपर्ने इच एन्ड एभ्री डटलाई हामीले कम्पेयर गर्छौँ अगेन्स्ट क्लिपिङ बाउन्ड्री। यो हाम्रो क्लिपिङ बाउन्ड्री हो हैन, यो हाम्रो क्लिपिङ बाउन्ड्री हो, यसको अगेन्स्टमा हामी इच एन्ड एभ्री डटलाई हामी कम्पेयर गर्छौँ भने त्यो पोइन्ट क्लिपिङ हो। कसरी गर्छौँ म एकछिनमा यहाँ कुरा गरिहाल्छु। लाइन क्लिपिङको कुरा गरौँ थोरै। लाइन क्लिपिङ भन्ने बित्तिकै चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ तिमीलाई दिएको कुनै पनि अब्जेक्ट छ, जस्तो मानौँ यो मेरो एउटा अब्जेक्ट छ भने यो अब्जेक्टलाई क्लिपिङ गर्नको लागि मैले यसमा कतिवटा लाइनहरू बन्छ, हामी लाइन बनाउँछौँ अनि लाइनको आधारमा लाइनले रिप्रेजेन्ट गरेर लाइनको आधारमा हामी क्लिपिङ गर्छौँ। भनेको एकचोटिमा हामी एउटा सिङ्गल लाइनलाई नै के गर्छौँ भन्दाखेरि क्लिपिङ गर्छौँ। जस्तो मानौँ लाइन हामीसँग यो लाइन छ भने यो लाइनलाई क्लिपिङ गर्नु पर्यो। जस्तो मानौँ मैले मेरो क्लिपिङ बाउन्ड्री यो छ भने यो लाइन अगेन्स्ट दिस क्लिपिङ बाउन्ड्री, अब अघिको जस्तो पोइन्टलाई चेक गर्दैन, यो लाइनलाई यो क्लिपिङ बाउन्ड्रीको अगेन्स्टमा हामी चेक गर्छौँ अनि यो पार्ट राख्ने कि नराख्ने भनेर हामी डिसाइड गर्छौँ। जस्तो यो केसमा यो बाहिरको पार्ट पर्यो, यसलाई काटेर फाल्ने, यो बाहिर पर्यो, यसलाई काटेर फाल्ने भन्ने कुरा डिसाइड गर्नलाई लाइनलाई हेर्ने काम भनेको चाहिँ एउटा लाइनलाई हेर्दाखेरि हामीले यसरी काटेर फाल्ने भन्ने कुरा डिसाइड गर्न सक्छौँ। पोइन्टको केसमा हामीले एउटै लाइनमा 1000वटा पोइन्ट पनि हुनसक्छ, एकैचोटिमा 1000वटा पोइन्टलाई यो लाइनको कुराले डिल गर्छ हैन। यो कन्सेप्ट चाहिँ लाइन क्लिपिङको कन्सेप्ट हो। अब पोलिगन क्लिपिङको कुरा गरौँ। पोलिगन क्लिपिङले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ डिरेक्टली पोलिगनलाई नै क्लिप गर्न सकिन्छ भन्छ। जस्तो मानौँ मसँग एउटा पोलिगन छ, मैले धेरै त्यहाँ रेक्टेङ्गल बनाएँ, मैले एउटा सपोज ट्रायङ्गल बनाएँ, सपोज मसँग पोलिगन छ, एउटा ट्रायङ्गल छ। यो पोलिगन यो जुन ट्रायङ्गल छ मसँग, यो ट्रायङ्गललाई मैले के गर्नु पर्यो, क्लिप गर्नु पर्यो, ठिक छ। यो अलिकति यहाँनिर कस्तो नराम्रो देख्यो, ओके यसलाई राम्रै बनाऊ हैन। यो मसँग एउटा ट्रायङ्गल छ, यो ट्रायङ्गललाई मलाई क्लिप गर्नु पर्यो भने यो ट्रायङ्गललाई क्लिप गर्नको लागि जस्तो मानौँ मसँग क्लिपिङ बाउन्ड्री यस्तो छ, ठिक छ। यो ट्रायङ्गल जुन हरियो ट्रायङ्गल छ, यो ट्रायङ्गललाई मैले यो क्लिपिङ बाउन्ड्री भनेको मेरो रेडमा छ यो रेक्टेङ्गल, यसको अगेन्स्टमा मैले क्लिपिङ गर्नुपर्ने छ भने त्यो बेलामा क्लिपिङ गर्नलाई एज अ होल पोलिगनलाई नै हेर्न पाउँछु एकैचोटिमा। भनेको यो पोलिगन हाम्रो ए बी सी जुन हाम्रो पोलिगन छ यहाँनिर एबिसी, हुन त यो स्मल लोवर केसमा नलेख्नु राम्रो मानिन्थ्यो भर्टिसेसलाई, मैले यहाँ लेखिहालेँ। यो एबिसी भन्ने जुन हाम्रो ट्रायङ्गल छ, यो एबिसी भन्ने ट्रायङ्गललाई हामीले यो पोलिगन क्लिपिङको कन्सेप्ट युज गरेर यो क्लिपिङ बाउन्ड्रीको अगेन्स्टमा हामी क्लिपिङ गर्न सक्छौँ हैन, क्रप गर्न सक्छौँ। भनेको यसमा झन् कति धेरै डटहरू एकैचोटिमा डिल हुने भयो, एक एकवटा डटलाई हामीले यहाँ चेक गर्नु परेन, यो पुरै ट्रायङ्गललाई नै हामी एकैचोटिमा हामी के गर्न सक्ने भयो, क्रप गर्न सक्ने भयो। यो क्रपिङको कन्सेप्ट यो अर्को कन्सेप्ट हो, भनेको पोलिगन क्लिपिङको कन्सेप्ट हो। हामी कम्प्युटर ग्राफिक्समा यो तीनटै कुरा हामी हेर्छौँ, ठिक छ। सबैभन्दा सुरुमा कुरा गर्छु म तिमीसँग पोइन्ट क्लिपिङको। पोइन्ट क्लिपिङ कसरी पर्फर्म गरिन्छ, हाउ वी पर्फर्म पोइन्ट क्लिपिङ। यदि तिमीले पोइन्ट क्लिपिङ इम्प्लिमेन्ट गर्न चाह्यौ भने
तिमीले त्यो पोइन्ट क्लिपिङलाई कसरी चाहिँ इम्प्लिमेन्ट गर्छौ त्यसको बारेमा म सबैभन्दा सुरुमा कुरा गर्छु। पोइन्ट क्लिपिङ भन्ने बित्तिकै कस्तो कन्सेप्ट हो भन्दाखेरि एउटा हामीसँग क्लिपिङ बाउन्ड्री छ। जस्तो मानौ मेरो क्लिपिङ बाउन्ड्री यो हो, क्लिपिङ बाउन्ड्री भन्छौँ हामी यसलाई। यो भनेको जुन क्रप गर्दाखेरि तिमीले एउटा रेक्टेङ्गुलर तिम्रो विन्डो पाउँछौ नि त्यसलाई हामी क्लिपिङ बाउन्ड्री भनेर भन्छौँ। यहाँनिर त्यही कुरालाई सम्झिँदा तिमीलाई सजिलो हुन्छ। ठिक छ, मेरो स्पेलिङ अलिकति बाहिर गयो त्यहाँनिर, बाउन्ड्री भन्दै बाहिर गयो त्यहाँनिर, त्यसको नाम क्लिपिङ बाउन्ड्री। मैले के गर्नुपर्छ भन्दाखेरि कुनै एउटा भर्टिसेस, जस्तो मानौँ कुनै पनि एउटा भर्टिसेस छ मसँग, त्यो भर्टिसेस जे पनि हुनसक्छ, कुनै एउटा कोअर्डिनेट जे पनि हुनसक्छ, पोइन्ट डिफ्रेन्ट हुनसक्छ। मैले यहाँनिर तिमीलाई एक्जाम्पल दिने मात्रै कोसिस गरेँ हो। मसँग एउटा कोअर्डिनेट भ्यालु छ, यसको नाम भनेको p छ अनि यसको कोअर्डिनेट भ्यालु x y छ सपोज मानौँ छ भने मैले यो क्लिपिङ बाउन्ड्री, सपोज दिस क्लिपिङ बाउन्ड्री भर्टिसेस नेम आर a b हैन, नाम दिदियौ c and d सपोज। ठिक छ, यसको नाम ABCD छ भने त्यो बेलामा हामीलाई यो ABCD को अगेन्स्टमा यो P भन्ने पोइन्टलाई क्लिपिङ गर्नु छ भने, हुन त हजारौं हामीसँग पोइन्ट्सहरू हुनसक्छ तर एउटा पोइन्टको एक्जाम्पल दिने कोसिस गरेको। हाउ वी गना नो द्याट दि पोइन्ट इज इनसाइड अर आउटसाइड, भित्र पऱ्यो भने हामी त्यसलाई फाइनल भनेको हामीले क्लिपिङ गरिसकेपछिको जुन फाइनल हाम्रो रिजल्ट आउँछ, फाइनल अब्जेक्ट आउँछ, त्यसमा हामी सेभ गर्छौँ, फाइनल लिस्ट पनि भन्छौँ हामी, फाइनल लिस्टमा स्टोर गर्छौँ। यदि यो बाहिर पर्दो रहेछ भने त्यसलाई हामी डिस्कार्ड गरिदिन्छौँ हैन। कुनै पनि पोइन्ट भित्र पर्छ भने मात्रै हामी के गर्छौँ, राख्छौँ। क्रप गर्दाखेरि त्यही त हुन्छ नि हैन, कुनै पनि मान्छेको टाउको मात्रै राख्नु छ अथवा भनौँ PP साइजको फोटो मात्रै बनाउनु छ भने त्यसको जिउलाई काटेर फाल्ने भने चाहिँ त्यसको पोइन्ट यदि त्यो टाउको पोइन्ट अनुहारको पोइन्ट पर्यो भने त्यो हामीले फाइनल लिस्टमा सेभ गर्छौँ अनि फाइनल अब्जेक्ट बनाउँदाखेरि त्यो पोइन्ट युज गरेर ड्र गर्छौँ। नभए त्यो बाहिर पर्छ भने हामी त्यसलाई डिस्कार्ड गर्छौँ हैन, सिम्पल लजिक छ। त्यसैले यसलाई लेख्दाखेरि चाहिँ हामी कसरी भन्छौँ भन्दाखेरि यिनीहरूको कोअर्डिनेट भ्यालुलाई सपोज मानौँ कोअर्डिनेट एक्सेस बनाएर हेरौँ एउटा। कसैलाई केही भन्नुहोस् त, कोही बोल्न खोजिरहेको हो मलाई एक्सप्लेन गर्न देऊ है थोरै। त्यसपछि केही छ भने म राय लिन्छु तिम्रो। यो ओरिजिन हो हाम्रो, ठिक छ, यो हाम्रो ओरिजिन हो। अब यसमा हामीलाई चाहिँ अब यो भर्टिसेसको कुरा गर्दैछौँ भने यसको कोअर्डिनेट भ्यालु यहाँसम्मको हाम्रो लेन्थ भनेको कति छ भन्ने कुरा पनि यहाँ हेरिहालौँ। मैले यसको लेन्थलाई यहाँनिर मैले डटेड लाइन तान्नुपर्ने हो तर मैले यहाँनिर सकेसम्म डटेड लाइन तान्न सक्दिनँ यसमा सिधै, त्यही भएर मैले चाहिँ एउटा स्ट्रेट लाइनै तान्ने कोसिस गरेँ। यसको हाम्रो चाहिँ यक्स भ्यालु भनेको चाहिँ कति छ भन्दाखेरि चाहिँ यक्स मिन छ। ठिक छ, यसलाई हामी एक्स मिन भनौँ। यो भ्यालुलाई हामी के भन्छौँ भन्दाखेरि यहाँको भ्यालुलाई यहीँनिरबाट सिधा यसको स्ट्रेट लाइनै तान्दा राम्रो हुन्छ। त्यसैले मैले राम्रो तान्ने नि कोसिस गरेँ, तिमीलाई हेर्न नि सजिलो होस् भनेर हो खासमा। यो भनेको हाम्रो एक्स म्याक्स, ठिक छ, यो हाम्रो एक्स म्याक्स छ। लेख्दाखेरि चाहिँ यसलाई यसरी लेखिन्छ कि खासमा एक्स मिन भएको रहेछ, सरी यो नराम्रो देखिन्छ, एक्स मिन अनि यसलाई हामी भन्छौँ एक्स म्याक्स, यसको भ्यालु र सो अन। यसरी नै यो खास मैले यहाँ लाइन नताने पनि हुन्छ तर तिमीलाई हेर्न सजिलो होस् भनेर मैले लाइन तानेको ल यहाँनिर यसरी। यसको बाउन्ड्रीको यसको कोअर्डिनेट भ्यालु एक्सेसमा आउँदाखेरि कति छ भ्यालु भन्ने कुरा लेख्ने कोसिस गरेको। हामी यहाँनिर यसो धर्का तानेर यहाँ लेख्न सक्छौँ, लेख्न चाहिँ यो यतापट्टिको लाइन नतान्दा पनि हुन्छ हुन चाहिँ, तैपनि मैले यहाँ लेख्ने कोसिस गरेको छु। यो भनेको हाम्रो के हो, वाइ म्याक्स र यो भनेको हाम्रो वाइ मिन हामीसँग छ। ठिक छ, यसलाई हामी म्याक्स भन्छौँ र यसलाई हामी मिन भन्छौँ। यो रिलेसनसिप भयो भने हामीलाई हेर्नलाई सजिलो हुन्छ। एक्स म्याक्स र वाइ मिन, वाइ म्याक्स अनि वाइ म्याक्स र वाइ मिन छ हामीसँग भनेको। यो कोअर्डिनेट यो ए भन्ने भर्टिसेसको कोअर्डिनेट कति हो, बी भन्नेको कोअर्डिनेट कति हो, सी भन्नेको कोअर्डिनेट कति हो, डी भन्नेको कोअर्डिनेट कति हो भन्न सक्छौ नि अब तिमी कि सक्दैनौ? यस्तो सर एक्स म्याक्स र उ होला नि सर, एक्स म्याक्स र म एउटाको लेखिदिन्छु, यो बी को लेखिदिन्छु। बी को कति हुन्छ भन्दाखेरि बी को कति हुन्छ यहाँ, बी को कति हुन्छ ल भन, यक्स कति छ हेर त यहाँनिर एक्स म्याक्स छ हो, एक्स म्याक्स कमा वाइ म्याक्स। यो यस यस यस, त्यसो भए मैले लेख्नै परेन, यो कुरा तिमीलाई थाहा भइहाल्यो। यो भनेको हाम्रो एक्स म्याक्स हो हैन, कमा वाइ को भनेको तल्लो लाइनमा लेख्छु ल, यहाँ अड्दैन मेरो त्यहाँनिर, त्यही भएर यो भनेको हाम्रो कति हुन्छ वाइ म्याक्स हो।
हामी यसरी भन्न सक्छौँ। त्यसैले भर्टिसेस अब थाहा हुन्छ कसको भर्टिसेस कति भन्ने कुरा थाहा हुन्छ। यस, अब यही रिलेसनको आधारमा हामी पोइन्ट क्लिपिङ गर्छौँ क्या। खासमा चाहिँ पोइन्ट क्लिपिङको ठ्याक्कै कन्सेप्ट नै यही नै हो। यही रिलेसनको आधारमा हामी पोइन्ट क्लिपिङ गर्छौँ। ए को भर्टिसेस कति हुन्छ भन्न सकिन्छ। त्यसो भए ए को भर्टिसेस कति हुन्छ यहाँनिर भन्न सक्छौ? एक्स मिन अनि वाइ म्याक्स। थ्याङ्क यू। सी को भनेको दुईटै मिन, एक्स मिन वाइ मिन। यस। डी को एक्स म्याक्स अनि वाइ मिन। ओके, सबैलाई अन्डरस्ट्यान्डिङ भयो? यो अहिले बाबुले भनेको कुरा सबैलाई थाहा भयो? भयो सर। ओके, मैले यो लाइन टेबल लाउन तान्दिनँ सर। म्याथमा यो भर्टिसेसहरु त्यही भएर थाहा भयो। ओके, थ्याङ्क यू। होइन, ठिक छ, मलाई यो चाहिन्छ नै कि यहाँनिर। अब त्यसो भए हाम्रो यो रिलेसन कसरी चाहिँ हामी लेख्छौँ त होइन? क्लिपिङको रिलेसन कसरी लेखिन्छ भन्दाखेरि चाहिँ द पोइन्ट इज इनसाइड। कति बेला भन्दाखेरि चाहिँ हामी क्लिपिङ गर्दाखेरि हामीले युज गर्ने डिसिजन भनेको चाहिँ कसरी गरिन्छ भन्दाखेरि चाहिँ यक्स जुन हामीसँग भएको यक्स भन्ने जुन कोअर्डिनेट भ्यालु छ त्यो कोअर्डिनेट भ्यालु चाहिँ मैले यहाँ तलको म्याक्स मिन चाहिँ म सबस्क्रिप्टमा अर्को लाइनमा लेख्छु, मलाई सजिलो हुन्छ लेख्नलाई, त्यही भएर म यसरी लेखिरहेको छु। ल, यो चाहिँ लेस देन इक्वल्स टु यक्स हुनु पर्यो होइन? र यो कसको बिचमा पर्नु पर्यो भन्दाखेरि चाहिँ यो एक्स म्याक्स र एक्स मिनको बिचमा पर्नु पर्यो। भनेको यसको भ्यालु हामी यसरी लेख्छौँ। यो भनेको हाम्रो एक्स मिन, सरी कहाँ गयो, यो भनेको हाम्रो एक्स मिन, उताको एक्स म्याक्स अनि यताको हाम्रो एक्स म्याक्स, वाइ पनि त्यही होला नि सर। यस। अब यो चारवटै कन्डिसन मैले यसलाई त्यही भएर कम्बाइन फर्ममा लेखेको यहाँनिर होइन? अर्को कन्डिसन भनेको वाइको लागि पनि यही कन्डिसन लेख्छौँ हामी। वाइको लागि पनि हामीले लेख्दाखेरि वाइ पनि के हुनु पर्यो भन्दाखेरि वाइ कोअर्डिनेट पनि हाम्रो के हुनु पर्यो भन्दाखेरि चाहिँ लेस देन इक्वल्स टु यो वाइ भन्ने भ्यालु चाहिँ यिनीहरूको बिचमा पर्नु पर्यो, अनि मात्रै हामी त्यो कुरालाई भन्न सक्छौँ भन्न खोजे हो, अर्कै पनि होइन खासमा होइन? त्यही भएर तिमीलाई चाहिँ यो रिलेसन थाहा भयो भने तिमीलाई सजिलो हुन्छ। यदि हामीले कुनै पनि पोइन्टलाई क्लिपिङ गर्दैछौँ भने हामीलाई यो चारवटै कन्डिसन ट्रु हुनुपर्छ। चारवटै कन्डिसन सेटिस्फाई भयो भने मात्रै द पोइन्ट लाइज इनसाइड द क्लिपिङ बाउन्ड्री, अदरवाइज इट विल बी डिस्कार्डेड। त्यो भित्रको मात्र बस्ने भयो नि सर, बाहिरको। यस यस, द पोइन्ट इज सेभ्ड फर फाइनल लिस्ट होइन? फाइनल लिस्ट भन्छौँ हामी, भनेको हामीले बनाउने ड्र गर्ने क्लिप गरिसकेपछि आउने फाइनल जुन हाम्रो अब्जेक्ट हुन्छ त्यसलाई फाइनल लिस्टमा सेभ गर्छौँ। द पोइन्ट इज सेभ्ड भन्नु पर्ने, त्यहाँ पोइन्ट सेभ्ड मात्रै भएछ, क्षमा चाहेँ, त्यहाँ इज लेख्न बिर्सेछु मैले होइन? त्यो ठिकै छ, मिलाइदिन्छु म। द पोइन्ट इज सेभ्ड फर फाइनल लिस्ट इफ अल दी 4 कन्डिसन्स, यहाँ माथि लेखेको 4 कन्डिसन्स are true, otherwise हामी के भन्न सक्छौँ? the point is discarded भन्ने हुन्छ। यो पोइन्ट क्लिपिङको लजिक हो। पोइन्ट क्लिपिङमा यति सिम्पल लजिक छ। यही लजिक युज गरेर हामीसँग जतिवटा कुनै पनि इमेजमा हामीसँग 1000वटा पोइन्ट छ भने त्यो 1000वटा पोइन्टलाई इच एन्ड एभ्री टाइम्स हामी यसरी कम्पेयर गर्छौँ। कम्पेयर गरेर हामी यसरी पोइन्ट क्लिपिङ गर्न सक्छौँ। पोइन्ट क्लिपिङको कन्सेप्ट इम्प्लिमेन्ट गर्नु पऱ्यो भने सिम्पल छ। सपोज तिमीलाई कुनै पनि इमेजलाई क्लिपिङ गर्नु छ, क्रप गर्नु छ भने पोइन्ट क्लिपिङ इम्प्लिमेन्ट गरेर तिमी यसरी गर्न सक्छौ। कुनै पनि अब्जेक्टमा भएको कुनै पनि रेक्टेङ्गललाई, कुनै पनि सर्कललाई, कुनै पनि तिम्रो ट्रायङ्गललाई या जे भन, जुनसुकै अब्जेक्ट हुनसक्छ, जे पनि हुनसक्छ, अथवा तिमीले इमेजै इम्पोर्ट गरेर पनि इमेजमै पनि तिमी इमेजको पिक्सेल्सहरूलाई तिमीले इच एन्ड एभ्री पिक्सेल्सलाई कम्पेयर गरेर पोइन्ट क्लिपिङको यो लजिक युज गरेर तिमी क्लिपिङ गर्न सक्छौ। क्लिपिङ गर्ने एउटा सिम्पल लजिक हो यो पोइन्ट क्लिपिङ। तर यसलाई सबैभन्दा महँगो मानिन्छ। महँगो भनेको कम्प्लेक्सिटी यसको हाई मानिन्छ। किन भन्दाखेरि तिमीले इच एन्ड एभ्री पिक्सेललाई कम्पेयर गरेर तिमीले क्लिपिङ गर्नलाई धेरै समय लाग्छ, धेरै नै हार्डवेयर खर्च हुन्छ, धेरै नै स्पेस खर्च हुन्छ, धेरै नै क्याल्कुलेसन कम्प्लेक्सिटी पनि हाम्रो टाइम पनि खर्च हुन्छ, कन्ज्युम हुन्छ, हो नि हैन? हजुर सर, यो कुराहरु डेरिभेसनमा के केमा नि आउँछ जस्तो छ के सर? डेरिभेसन भन्नाले म्याथमा नि यस्तै पढायो के सर? यस्तै खालको। त्यसो भए त झन् राम्रो। यो चाहिँ हाम्रो क्लिपिङ भनेर भन्छ। अहिले पढेको हैन, यो उहिलेको कुरा गरिरहेको। पहिलाको सेममा हो के? अहिले भने हुन सक्छ मलाई थाहा भएन।
हुनसक्छ तर यो पोइन्ट क्लिपिङको लजिक हो सिम्पल त्यसैले क्लिपिङ बााउन्ड्रीको भर्टिसेस तिमीलाई दिएछ एक्स म्याक्स एक्स मिन वाइ म्याक्स वाइ मिन दिएछ भने त्यो बेलामा तिमीले कुनै पनि कोअर्डिनेट भ्याल्यु एक्स वाइ चाहिँ भित्र पर्छ कि बाहिर पर्छ भनेर डिसाइड गर्न युज गर्ने लजिक भनेको चाहिँ यो एउटा सिम्पल लजिक छ यही लजिकको आधारमा हामी भित्र पर्छ या बाहिर पर्छ भनेर भन्न सक्छौँ भित्र पर्छ भने हामी त्यसलाई फाइनल लिस्टमा सेभ गर्छौँ बाहिर पर्छ भने हामी त्यसलाई डिस्कार्ड गर्छौँ भन्ने कुरा पोइन्ट क्लिपिङको यो सिम्पल लजिक हो त्यसैले तिमीलाई कसैले कुनै एउटा पोइन्ट दियो भने त्यो पोइन्ट भित्र पर्छ कि बाहिर पर्छ भनेर तिमी सजिलै भन्न सक्छौ होला त्यो बाहिर भित्र पर्छ भन्दा पनि हामीले त गएर त्यहाँ गर्ने हैन सर ड्र गर्ने होइन नि बाबु हामीले त लजिक इम्प्लिमेन्ट गर्ने हो कहाँको ड्र गर्ने कता ड्र गर्नु र हामीले त लजिक इम्प्लिमेन्ट गर्ने हो कस्तो ड्र गर्ने भने तिमीले जस्तै त्यो पोइन्ट हैन हाम्रो क्रप जस्तै क्लिपिङ गर्दाखेरि यो पोइन्ट भित्र पर्छ कि बाहिर पर्छ त्यो हेर्नु भन्दा जुन पोइन्ट चाहिएको त्यो पोइन्टलाई नै क्लिपिङ गर्ने नि कसरी थाहा पाउँछौ कुन पोइन्ट चाहिएको भन्ने कुरा चाहिँ त्यसको म्याथमेटिकल ब्याकग्राउन्ड चाहिएन भने इन्टरनली तिमीले भनेर भन्दाखेरि सर अब यो न्युमेरिकल जस्तो दियो यो पोइन्ट चाहियो यतिवटा छ अनि कुनमा गर्ने भनेर देखाउनु पर्ने सर मैले तिमीले भनेको बुझिन कि अथवा मैले भने तिमीले बुझेन भने थाहा भएन तिमी क्रप गर्न खोज्दैछौ सपोज मानौ मेरो क्रपको विन्डो यो हो तिमीले कुनै एउटा अब्जेक्टलाई तिमी क्रप गर्न खोज्दैछौ जस्तो मानौ मेरो अब्जेक्ट यस्तो छ सपोज है मेरो अब्जेक्ट यस्तो छ यो अब्जेक्टलाई म क्रप गर्न खोज्दैछु मेरो क्लिपिङ बााउन्ड्री यो हो अब यो मान्छेको मैले चाहिँ क्रप गर्दा यो विन्डोलाई मैले यो प्लेसमा राखेँ भने यो ठाउँमा राखेँ भने यो मान्छेको अब फाइनल के चाहिँ बस्छ त फाइनल इमेजमा भन्ने कुरा मैले पत्ता लगाउनु छ फाइनल इमेजमा के बस्छ त यसमा भन्ने कुरा कसरी थाहा हुन्छ भन्दा यसको यति बस्नु पर्यो नि त यसको होइन यसको बस्ने यति होला नि त होइन यो कसरी थाहा हुन्छ तिमीलाई भन्दाखेरि यसको पिक्सेलहरू त तिमीले कम्पेयर गर्नु पर्यो नि त यो क्लिपिङ बााउन्ड्रीको अगेन्स्टमा तिमीले त सबै पिक्सेल यो मान्छेको त सबै पिक्सेलहरू कम्पेयर गर्नु पर्यो नि त यहाँ त अब यो सबै पिक्सेलहरू कम्पेयर गरेपछि नै थाहा हुन्छ तिमीलाई कसरी थाहा हुन्छ र नभए यो पोइन्ट क्लिपिङको लजिक त इम्प्लिमेन्ट गर्नु पर्यो होला नि त तिमीले यी सबै पिक्सेलहरू तिमीले कम्पेयर गर्नु पर्यो होला नि त अगेन्स्टमा सबै यो भयो ती सबै जति पनि पिक्सेलहरू चाहिन्छ यहाँ त मैले एउटा स्टिक पर्सन बनाएको छु होइन जति पनि पिक्सेल हामीलाई आवश्यक पर्छ यो सबै पिक्सेलहरू मैले कम्पेयर गर्नुपर्छ क्लिपिङ बााउन्ड्रीको अगेन्स्टमा अब यी पिक्सेल्सहरू कुन पिक्सेलहरू भित्र पर्छ कुन बाहिर पर्छ भन्ने कुरा त यो क्लिपिङ बााउन्ड्रीको यो जति बेला बनेको छ यो क्लिपिङ बााउन्ड्रीको डाइमेन्सन त हामीलाई थाहा हुन्छ जति बेला बन्छ त्यति बेला यसको डाइमेन्सन त हामी स्क्रिनबाट रिट्राइभ गर्न सक्छौँ म्याथमेटिकली रिट्राइभ गर्छौँ हामी त्यो डाइनामिक बनाउँछौ भने हैन तिम्रो सिस्टम डाइनामिक बन्छ भने रियल टाइममै तिमी त्यो कुरा रिट्राइभ गर्न सक्छौ तिम्रो स्क्रिनबाट अहिले माउसको पोइन्ट कहाँ छ हैन तिम्रो अहिले कर्सर कहाँ ड्र भइरहेको छ तिमीले ड्र गरेको लाइन कुन चाहिँ भर्टिसेसमा छ कुन चाहिँ पिक्सेलमा छ भन्ने कुरा त त्यो निकाल्न सकिहालिन्छ नि त्यस्ता मेथडहरू छँदैछन् नि हामीसँग लाइब्रेरीमा तिनीहरूले दिइहाल्छन् नि हामीलाई त्यो रिट्राइभ गर्न सकिहालिन्छ नि मैले भनेको बुझ्यौ अब बुझेँ सर तिमीले भनेको कुरा चाहिँ मैले बुझिनँ क्या तिमीले सोध्न खोजेको चाहिँ के थियो मैले चाहिँ भनेको जस्तै सर मलाई स्पेसिफिक पार्ट काट्नु छ भने त डाइरेक्ट त्यही गएर क्रप गरेर काट्दा त भइगयो नि कति कुन चाहिँ परेन भन्दा पनि त्यो सोचेको थियो तर यहाँ चाहिँ मैले के बुझेँ भन्दाखेरि एउटा अब्जेक्ट छ अब हो तिमीलाई यसको मान्छेको खुट्टा चाहिएको खुट्टा काट्छु भन्यो हैन हो त्यो कसरी काट्छ त किन ग्राफिकल प्याकेज कसरी बन्छ भन्ने कुरा पढिरा हो के हामीले यस सर ठीक छ बिहाइन्ड द सीन त्यो इन्टरनल कुरा पढिरा हो तिमीले यसरी प्लेस यो विन्डो प्लेस गरेपछि यो चाहिँ कसरी थाहा भयो त ल भन्ने कुरा हामीले पोइन्ट बाइ पोइन्ट हामीले कम्पेयर गरेर गरेको हो भाइ पोइन्ट क्लिपिङ इम्प्लिमेन्ट गरेर हामीले यसरी गर्न सक्छौँ भन्ने कुरा देखाउने कोसिस हो हाम्रो यहाँ पर्छ यो बाहिर पर्छ त्यसैले यिनीहरू भित्रको बाहिरको सबै डिस्कार्डेड हुन्छ यो भित्र पर्छ त्यसैले यिनीहरू सेभ हुन्छ फाइनल लिस्टमा अन्तिममा फेरि अनि ड्र गर्छौँ हामीले अस्ति ड्र लाइन युज गरेर हामी ड्र गरिरहेको थियौँ नि पिक्सेल अनि ड्र युज गर्दाखेरि यो पिक्सेलहरू अन्तिममा फाइनल लिस्टमा सेभ भएको हुन्छ यो पिक्सेल ड्र गर्दा अन्तिममा यो भ्यालु देखिन्छ अनि स्क्रिनमा क्रप भएर आएको भ्यालु देखिने हो तर अब त्यहाँ त तिमीले अर्काले बनाएको एप्लिकेसन युज गराएको छौ त्यही सम्झिँदैछौ त्यस्तो होइन त्यो एप्लिकेसनको त्यो क्रप भन्ने टुल कसरी बन्छ भन्ने कुरा पढिरह हो सर उले युजरको एस्पेक्टबाट सोध्यो के सर हामी चाहिँ प्रोग्रामर हो हामी त डेभलपर हो हामी त ग्राफिकल प्याकेज बनाउने मान्छे हो हामी त्यसरी बनाउँछौँ भनेर सोचिरहेछौँ ठिक छ ठिक छ सर रमाइलो कुरा हो नि हो
तिमी गर न, गर कति रमाइलो हुन्छ। गर्दैनौ र पो रमाइलो छैन त। ओके, अब लाइन क्लिपिङमा जाउँ। तिमी इम्प्लिमेन्ट गर्छौ है, त्यो इम्प्लिमेन्ट आज गरिहाल्छौ। म लाइन क्लिपिङको बारेमा थोरै मात्रै चर्चा गर्छु, धेरै चर्चा गर्न सक्दिनँ म, थोरै चाहिँ चर्चा गर्छु आज। अनि त्यसको बारेमा अगाडि अनि हामी पढ्दै जान्छौँ। ओके, लाइन क्लिपिङ भनेको चाहिँ एकैचोटि लाइनलाई नै हेर्ने, किनकि पोइन्ट हेरेर हामीले क्रप गर्नलाई, क्लिप गर्नलाई हामीले धेरै समय खर्च गर्नुपर्ने हुन्छ। त्यसैले यदि हामीले चाहिँ कुनै पनि अब्जेक्टलाई लाइनको कम्पोजिसनबाट लाइनलाई बेसिक बिल्डिङ ब्लक बनाएर कुनै पनि अब्जेक्ट बनाउन सक्छौँ भने त्यो अब्जेक्टको लाइनलाई क्लिप गर्ने लजिक इम्प्लिमेन्ट गरेर क्लिपिङ गर्न सकिन्छ भन्ने कन्सेप्ट हो। धेरै जस्तो लास्टमा त पिक्सेलमै जाने होला नि सर। पिक्सेलमा जानु पर्दैन, यो अल्गोरिदम इम्प्लिमेन्ट गर्दा सिधै लाइनकै अल्गोरिदम इम्प्लिमेन्ट गर्छौँ, पिक्सेलसम्म पुग्नै पर्दैन। त्यही भएर नै पिक्सेल भन्दा अलिकति चाँडो एक्जिक्युट गर्न सकिन्छ भन्ने कुरा हो। त्यसैले लाइनको कम्पोजिसनबाट बनेको अब्जेक्ट्सहरूलाई चाहिँ हामीले यदि लाइन क्लिपिङ इम्प्लिमेन्ट गऱ्यौँ भने चाहिँ हामीलाई छिटो हुन्छ, पिक्सेल लेभलमा जानु पर्दैन, पोइन्ट लेभलमा जानु पर्दैन भन्ने कन्सेप्ट हो। त्यसको लागि धेरैवटा अल्गोरिदम्सहरू हामीसँग अभाइलेबल छ, जसमध्ये हामी चाहिँ कोहेन सदरल्यान्ड अल्गोरिदमको बारेमा यहाँ कुरा गर्न आँट्दैछौँ। कोहेन सदरल्यान्ड दुईजना मान्छेले दिएको लजिक हो, कोहेन सदरल्यान्ड लाइन क्लिपिङ अल्गोरिदम। सदरल्यान्ड भन्ने नाम त तिमीहरूले सुनेको पनि हुन सक्छौ। योभन्दा अगाडि मैले लिएको फर्स्ट क्लासमा मैले नाम पनि लिएको थिएँ जस्तो लाग्छ मलाई। लिएको थिएँ, के कुरामा लिएको थिएँ याद छ तिमीहरूलाई? लिएको थिएँ भन्ने त याद भयो नि, त्यो पनि याद भएन। त्यो नि याद छैन सर। ओके, मैले तिमीहरूसँग स्केच प्याडको बारेमा कुरा गरेको थिएँ, याद छ? स्केच प्याड त थियो सर, गरेको थिएँ। स्केच प्याडको बारेमा कुरा गरेको थिएँ जस्तो लाग्छ मलाई। थिएन थाहा छैन सर, तर स्केच प्याड भनेको सुन्या जस्तो छ के सर। ल के सुनेको थियो, ल भन त, सुनिहालौँ, प्रसङ्ग आयो। स्केच प्याड भनेको के सर, जस्तै अब स्केच लाइन नै ड्रइङ गर्दाखेरि कुनै सर्फेसमा कुनै त्यस्तो टाइपको कुरा छ मलाई चाहिँ दिमागमा। यस, राम्रै गरे हो। अरु कसैले केही भन्छ? स्केच प्याड भनेको चाहिँ हाम्रो जुन सदरल्यान्ड, इयान सदरल्यान्ड हो खासमा, होइन, इवान सदरल्यान्ड। ओके, सदरल्यान्डले के गर्नुभयो हो भन्दाखेरि चाहिँ स्केच प्याड भन्ने कन्सेप्ट चाहिँ सिआरटी मोनिटरको लागि चाहिँ तिमीले लाइट पेनको सहयोगमा, लाइट पेन युज गरेर तिमीले सिआरटी मोनिटरमा एउटा स्केच प्याड भन्ने उहाँले एउटा प्याड बनाउनु भएको थियो। त्यो प्याड चाहिँ सिआरटी मोनिटरको अगाडिपट्टि राखेर, मोनिटरको अगाडि राखेर लाइट पेनको सहयोगमा कम्प्युटरमा डिजिटाइज गर्न सकिन्थ्यो, भनेको ड्र गर्न सकिन्थ्यो, स्केचहरू ड्रइङ गर्न सकिन्थ्यो। ड्रइङ ट्याब्लेट जस्तै हो। त्योभन्दा त धेरै अब पुरानो कुरा हो। त्यो सिआरटी मोनिटरको लागि भनेर बनाइएको थियो। सिआरटी मोनिटरमा सिधै राखेर लाइट पेनको सहयोगमा मात्रै स्केच गर्न सकिन्थ्यो त्यसमा चाहिँ। र ग्राफिक्सको लागि सबैभन्दा पहिलो राम्रो इनोभेसन मानिन्छ, त्यो इन्भेन्सन पनि मानिन्छ कम्प्युटर ग्राफिक्सको लागि चाहिँ, किनकि त्यो उहाँले बनाउनु भएको थियो त्यो कन्सेप्ट, होइन। उहाँ कम्प्युटर ग्राफिक्समा धेरै कुराहरूमा कन्ट्रिब्युसन गरेर देखिन्छ उहाँले। सदरल्यान्डको कुरा र कोहेन र सदरल्यान्ड मिलेर दिएको यो लाइन क्लिपिङको अल्गोरिदम हामी यहाँ कुरा गर्न आँट्दैछौँ, ठिक छ। ओके, उहाँहरूको कन्सेप्ट चाहिँ के थियो भन्ने कुरा बुझाउनको लागि चाहिँ म तिमीसँग एउटा छोटो कुरा गर्छु आज। रिजन कोड भन्ने कन्सेप्ट छ एउटा, म थोरै रिजन कोडको बारेमा चाहिँ थोरै चर्चा गर्छु अनि म बाई गर्छु आज तिमीलाई। रिजन कोड भन्ने कन्सेप्ट छ। त्यो रिजन कोड भन्ने कन्सेप्ट चाहिँ किन आयो भन्ने कुरा बुझ्नलाई तिमीसँग म एउटा फेरि क्लिपिङ बााउन्ड्रीमै जान्छु। मैले यो बनाएको जुन निलोमा बनाएको छु यो क्लिपिङ बााउन्ड्री हो। यसलाई अलिकति बोल्ड गरेर बनाउँछु, त्यो भने तिमीलाई सजिलो हुन्छ। दिस इज क्लिपिङ बााउन्ड्री भनेर भन्नलाई सजिलो हुन्छ। दिस इज क्लिपिङ बााउन्ड्री, ठिक छ। क्लिपिङ बााउन्ड्री, लाइनलाई क्लिपिङ गर्नु पर्यो भने चाहिँ लाइन कति तरिकाको लाइनहरू हुनसक्छ भन्ने कुरा पहिले तिमीसँग यहाँ सोध्छु। कुनै पनि लाइन भित्र पर्छ कि बाहिर पर्छ भन्ने कुरा सिधै डिसाइड गर्न सकिन्छ। त्यसको लागि चाहिँ लाइनको प्रकारहरू कतिवटा हुन्छ यहाँनिर। यो क्लिपिङ बााउन्ड्रीको अगेन्स्टमा आउन सक्ने लाइनहरू कति प्रकारको हुन्छ हेरौँ ल। एउटा भनेको कम्प्लिटली इनसाइड हुने लाइन भनेको यस्तो हुनसक्छ, यो क्लिपिङ बााउन्ड्रीभित्र कम्प्लिटली पर्छ, त्यसैले यसलाई हामी फाइनल लिस्टमा सेभ गर्छौँ र यसलाई हामी ड्र गर्छौँ। अर्को भनेको कम्प्लिटली आउटसाइड हुनसक्छ, क्लिपिङ बााउन्ड्री भन्दा बाहिर हुनसक्छ।
अर्को भनेको चाहिँ आधा भित्र आधा बाहिर हुन सक्छ क्लिपिङ बाउन्ड्रीको। र अर्को भनेको चाहिँ दुईटा साइडलाई काटेको हुन सक्छ। त्यो भनेको चाहिँ लाइन थ्रु हैन, कुनै पनि क्लिपिङ बाउन्ड्रीको थ्रुबाट भनेको त्यसमा चाहिँ तिम्रो केही पार्ट भित्र केही पार्ट बाहिर, त्यसमा दुईटै इन्डबाट बाहिर पनि छ त्यहाँ भित्र पनि छ भनेको। यो हामीसँग चाहिँ लाइन क्लिपिङमा यो 4 किसिमको कन्सेप्टहरू हुन सक्छ लाइन क्लिपिङ गर्दाखेरि चाहिँ, यो 4वटा। त्यसो भए तिमीलाई पत्ता लगाउनु छ कुनै पनि लाइन चाहिँ कम्प्लिटली भित्र पर्छ या कम्प्लिटली बाहिर पर्छ अथवा पार्शियल्ली भित्र पर्छ अथवा पार्शियल्ली बाहिर पर्छ भन्ने कुरा कसरी थाहा पाउने? हाउ डु वी नो? कसरी थाहा हुन्छ होला हामीलाई? तिमी गेस गर्छौ यो चित्रको आधारमा? सर यसको चाहिँ यसको यो जुन हाम्रो क्लिपिङ बाउन्ड्री छ नि सर, त्यसको अगेन्स्टमा चाहिँ कति भन्नाले लाइन चाहिँ कति डिस्टेन्स भने लेन्थ बाहिर छ अगेन्स्टमा छ, त्यो र टोटल लाइनलाई गरे भने चाहिँ कति भित्र कति बाहिर पर्छ भन्ने थाहा हुन्छ। ओके, अर्को धारणा सुनौ। तिमीलाई एउटा कुरा अर्को पनि भनिदिन्छु। यसमा तिमीलाई यो 4वटा भर्टिसेस दिया हुन्छ भनेको क्लिपिङ बाउन्ड्रीको यो 4वटा भर्टिसेस दिया हुन्छ। अहिलेको जस्तै मैले एक्स मिन, एक्स म्याक्स, वाइ मिन, वाइ म्याक्स दिया हुन्छ। 4वटा भर्टिसेसको भ्यालुहरू दिया हुन्छ। जस्तो मानौँ यो क्लिपिङ बाउन्ड्रीको नाम हामीसँग ए छ, यो बी छ, यो सी हो अनि यो डी हो सपोज हैन। भर्टिसेसहरूको नाम दिएको छ, यसको भर्टिसेसको भ्यालु पनि छ। र लाइनको चाहिँ जहिले पनि के दिएको हुन्छ त, लाइन भन्ने बित्तिकै अस्ति हामीले पढाएको छौँ, लाइनको हामीलाई के दिएको हुन्छ? दुईटा पोइन्ट दिया हुन्छ। यस, इन पोइन्ट दिया हुन्छ। यहाँको पोइन्ट र यहाँको पोइन्ट हामीलाई दिया हुन्छ। हामीलाई लाइनको भित्रको लाइनको कुरा आउँदैन, हामीलाई लाइनको यो इन पोइन्ट मात्रै दिया हुन्छ। यहाँ पो मैले चित्र बनाउँदाखेरि लाइन बनाएर देखाएँ। हामी त म्याथमेटिकल्ली हामीसँग अभाइलेबल भनेको यसको यही इन पोइन्ट मात्रै अभाइलेबल हुन्छ, हामीसँग यही इन पोइन्ट अभाइलेबल हुन्छ। त्यसो भए तिमीले यो क्लिपिङ बाउन्ड्रीको 4वटा भर्टिसेस हामीसँग छ, एक्स म्याक्स, एक्स मिन, वाइ म्याक्स, वाइ मिनको जुन भ्यालुको आधारमा जुन 4वटा भर्टिसेसहरू बनाएको छ, त्यो 4वटा भर्टिसेसको अगेन्स्टमा तिमीले यी दिएको इन पोइन्ट्स, लाइनको इन पोइन्ट्सलाई हेरेर हाउ डु यु नो the line is completely inside, the line is completely outside, or the line is partially inside or partially outside? कसरी थाहा हुन्छ? किनकि यो 4वटा केस यो चित्रमा जुन देखिँदैछ यही कुरा नै लाइन क्लिपिङले हामीले डिल गर्छौँ। यही कुरामा बसेर हामीलाई कोहेन सदरल्यान्डले दिएको यो अल्गोरिदमले हामी लाइन क्लिपिङ गर्छौँ। हुबहु उहाँहरूले चाहिँ दिनुभएको छ त्यही कुरामा बसेर हामी क्लिपिङ गर्छौँ। बाउन्डरी भर्टिक्सको चाहिँ कम्पेयर गर्ने होला सर। अनि कसरी थाहा पाउँछ कि भित्र पर्छ कि बाहिर पर्छ अथवा पार्शियल्ली भित्र पर्छ? एउटा भर्टेक्स भित्र पर्छ एउटा भर्टेक्स बाहिर पर्छ भन्ने कुरा नि भन्न सकिएन। यदि दुईटै भर्टेक्स बाहिर पर्छ भने कम्प्लिटली आउटसाइड भन्न पनि सकिएन। किन सकिएन भन्दाखेरि यहाँ त ल दुईटै भर्टेक्स बाहिर पर्छ कम्प्लिटली आउटसाइड भयो, तर यहाँ त दुईटै भर्टेक्स बाहिर पर्छ, यहाँ त दुईटै भर्टेक्स बाहिर पर्छ तै पनि यो कम्प्लिटली आउटसाइड छैन। अब यहाँ एउटा भर्टेक्स भित्र पर्छ एउटा भर्टेक्स बाहिर पर्छ, यो पार्शियल्ली भयो, यो त भन्न सकिएला। यो दुईटै भर्टेक्स भित्र पर्छ त्यसैले भित्र पर्छ भन्न सकिएला, तर यो केसले हामीलाई अल्झायो क्या यहाँ यसले हैन। हो सर, दुईतिर गर्नु पर्यो। तर यसको चाहिँ त्यही टोटल लेन्थ हैन सर, भनौँ यो के अरे हाम्रो लाइनको लेन्थबाट तिमी कसरी भन्न सक्छौ कि भित्र पर्छ कि बाहिर पर्छ? अनि त्यसपछि सर एगेन्स्ट पोइन्ट कति छ दुवैतिरको र यो टोटलको इक्वल भयो भने त्यो टोटली बाहिर नै हो। अलिअलि भित्र छ भन्ने कुरा बुझ्नु कसरी हुन्छ के त्यो? तिम्रो लजिक नै बुझिन मैले। कसको डिस्टेन्स निकाल्ने भनेको तिमीले? यो दुईटा पोइन्टको डिस्टेन्स निकाल्ने भनेको हो। अनि त्यसपछि एगेन्स्टमा कति छ? यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्ने भनेको हो। अनि त्यसपछि इनसाइडमा चाहिँ कति जति पर्यो र त्यो टोटलको र इनसाइडको हेर्ने। अनि सब के अरे इनसाइडको कसरी थाहा हुन्छ? यो बाहिरको पनि त डिस्टेन्स निकाल्दा बराबर हुन सक्छ। यो यसको डिस्टेन्ससँग यसको डिस्टेन्स र यो डिस्टेन्स बराबर हुन सक्छ। कसरी थाहा पाउनु? त्यो डिस्टेन्सबाट त कसरी थाहा हुन्छ र? सिकिन्दर, डिस्टेन्सबाट त थाहा हुँदैन होला हौ।
त्यसो भए यसको के हुन्छ होला? ओके, यो सोचेर आऊ। र यहाँ मैले यसको एन्सर यहाँ लेख्ने कोसिस गरेको छु। यही हो रिजन कोड। यो उहाँहरूले दिएको थ्योरी छ। यहाँ रिजन कोड भन्ने कन्सेप्ट छ। रिजन कोडबाटै थाहा हुन्छ कि कुन भर्टिसेस कुन चाहिँ लाइन भित्र पर्छ, कुन चाहिँ लाइन बाहिर पर्छ, कुन चाहिँ लाइन पार्सियल्ली भित्र पर्छ अथवा भनौँ पार्सियल्ली बाहिर पर्छ। यो रिजन कोडबाटै थाहा हुन्छ। थोरै रिसर्च गर, भ्यायो भने सम्भव भएसम्म त्यो हेर, खोज। हामीले पोइन्ट क्लिपिङको बारेमा पढेछौँ आज। हामीले अस्ति रेक्टेङ्गल ट्रायङ्गलहरू बनाउने कोसिस गरेछौँ। त्यो रेक्टेङ्गल ट्रायङ्गलहरू बनाएको कुराहरूलाई पोइन्ट क्लिपिङ युज गरेर क्लिपिङ गर्ने कोसिस गर, ट्राई गर न। अहिले त कोअर्डिनेट भ्यालु आफै असाइन गरेर पनि हेर न के फरक पर्छ। जियुआईमा पछि काम गर्नु, अहिले त्यतिमै काम गर्दा हुन्छ। तिमीले त्यो गरेर हेर। इन्डिभिजुअललाई सोधेको है यो चाहिँ, इन्डिभिजुअली नै त्यो काम गरेर हेर। अनि त्यसपछि पोइन्ट क्लिपिङको कन्सेप्ट तिमीले इम्प्लिमेन्ट गर्यो भने तिमीलाई सजिलो हुन्छ। त्यो क्लिपिङ तिमीले इम्प्लिमेन्ट गर्नै पर्छ। गर्यौ भने तिमीलाई नै फाइदा हो। क्रपको टुल तिमी आफैले बनाउनु कति राम्रो कुरा हो, तिमी आफै सोच। ओके, आज यति गर्छौँ हामी। हुन्छ। थ्याङ्क यू सर, बाई बाई। थ्याङ्क यू क्लास, थ्याङ्क यू क्लास। आज हामी यति गरौँ। तिमीलाई मेरो क्लासवर्क होमवर्क केही भएन, होमवर्क मैले त्यही दिएँ। तिमीले रिजन कोडको बारेमा रिसर्च गर, हेर, खोज, केही गर। कति बुझ्छौ थाहा छैन, म पढाउँदा पढाइहाल्छु। भोलिको क्लासमा हामी रिजन कोड क्यालकुलेट गर्न सिक्छौँ। भोलिको क्लासमा रिजन कोडले के बुझिन्छ पनि हामी कुरा गर्छौँ। अनि त्यो रिजन कोड युज गरेर हामी कसरी लाइन क्लिपिङ गर्छौँ त्यसको बारेमा पनि हामी कुरा गर्छौँ। आज यति गरौँ। थ्याङ्क यू क्लास। थ्याङ्क यू सर। Yes, sir. बाई बाई, गुड नाइट, शुभरात्रि। बाई बाई, शुभरात्रि। शुभरात्रि।